हालेलुया। सम्पूर्ण प्रिय प्रभुका छोराछोरीहरूमा हाम्रो एकमात्र उद्धारकर्ता मुक्तिदाता प्यारो प्रभु येशू ख्रिस्टको नाममा जय मसीह। साथै सबैजनालाई सालोम। हाम्रो एकमात्र परमेश्वरले सम्पूर्ण आफ्ना छोराछोरीहरूमा शान्ति र अनुग्रह गर्नुभएको होस्। अनि यहाँहरूलाई यस युट्युब च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। अनि यस युट्युब च्यानलको नाम चाहिँ प्रोफेटिक डेलिभरेन्स प्रेयर मिनिस्ट्री हो। यहाँहरूलाई एकदमै धेरैभन्दा धेरै म यस च्यानलमा स्वागत गर्न चाहन्छु। अनि यहाँहरूको सामु आज मैले फेरि पनि एउटा छोटो वचन लिएर आएको छु आराधनाको विषयमा। अनि यो वचन सुन्नुभन्दा अगाडि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचेर अनि कमेन्ट र अनि सेयर पनि गर्न सक्नुहुनेछ। यहाँहरूलाई हाम्रो परमेश्वरले अनि ख्रीष्ट येशूको नाममा प्रशस्त गरी आशिष दिनुहुनेछ। आमेन, हालेलुया। यहाँहरूलाई म तीनटा प्रश्न सोध्न चाहन्छु। अनि पहिलो प्रश्न छ, के तपाईले गरिरहेको आराधना साँचो छ? हालेलुया। के तपाईले गरिरहेको आराधना साँचो छ? यस कुरालाई तपाईले एकदम शान्त भएर एकदम हृदयमा हात राखेर विचार गर्न सक्नुहुनेछ। के तपाईले गरिरहेको आराधना चाहिँ साँचो छ त? अनि त्यसै गरी दोस्रो प्रश्न पनि छ, यहाँहरूलाई म भन्न चाहन्छु, के तपाईले गरेको आराधना परमेश्वरको सामु पुगेको छ? प्रिय प्रभुका छोराछोरीहरू, तपाईले प्रश्नलाई पनि एकदमै विचार गर्न सक्नुहुन्छ। हृदयमा हात राखेर शान्त भएर सोच्न सक्नुहुनेछ, के तपाईले गरेको आराधना परमेश्वरको सामु पुगेको छ? हो। अनि त्यसै गरी तेस्रो प्रश्न पनि यहाँहरूको सामु म राख्न चाहन्छु। तेस्रो प्रश्न चाहिँ यो छ, के तपाईले गरेको आराधनाले परमेश्वर खुसी हुनुभएको छ? यस प्रश्नलाई पनि एकदम तपाईले ध्यान दिन सक्नुहुनेछ। के तपाईले गरेको आराधनाले परमेश्वर खुसी हुनुभएको छ? प्रिय मण्डली, यस कुरालाई पनि एकदमै विचार गरेर एकदमै शान्त भएर सोच्नुहोस्। हामीलाई वचनले भन्दछ, सुसमाचार यूहन्नाको पुस्तकमा 4 अध्यायको 23 र 24 मा हामीलाई भन्दछ, त्यहाँ सिकाउँदछ आराधनाको विषयमा। है, हामीलाई सुसमाचार यूहन्नाको पुस्तक 4 अध्याय 23 र 24 पदले पनि हामीलाई यो कुराहरू भन्दछ। हामीलाई 23 पदले भन्दछ, तर बेला आइरहेछ, त्यो बेला अहिले हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। आमेन। त्यसै गरी हामीलाई 24 पदले पनि भन्दछ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। प्रिय प्रभुका छोराछोरीहरू, आज तपाईँ र म विश्वासी हौँ, प्रभुका छोराछोरी हौँ र हामी कतिचोटि प्रभुको भवनमा जाँदछौँ र कतिचोटि हामीहरूले आराधना गरिरहेका हुन्छौँ। हामीलाई अगाडि लिड गर्दै गरेको क्रममा वर्शिप लिडरले, क्वायर ग्रुपले हामीलाई भनिरहेको हुन्छ, हामी आत्मा र सत्यताले आराधना गर्नुपर्छ र हामी आराधना गर्नुभन्दा अगाडि सबैजना आफ्नो पाउमा खडा हुनुपर्छ भनेर भनिरहेको क्रममा हामी सबैजना मण्डलीमा खडा भएर आराधना गरिरहेका हुन्छौँ। हामी कतिजना रोएर, कराएर, चिच्चाएर परमेश्वरलाई हामीले आराधना गरिरहेका हुन्छौँ। तर पनि के त्यो आराधना परमेश्वरको सामु पुगेको छ? के त्यो आराधना परमेश्वरमा सुनाइ भएको छ? के त्यो आराधनाले परमेश्वर खुसी हुनुहुन्छ? के त्यो आराधना साँचो छ भन्ने विषयमा मैले प्रश्न गर्दै गर्दाखेरि तपाईँहरूलाई आश्चर्य लाग्न सक्छ। प्रिय प्रभुका छोराछोरीहरू, तर आज सत्य कुरा यही हो, तर हामीले गरेको आराधना चाहिँ हामीले विचार गर्नुपर्दछ। हामीले गरेको आराधना परमेश्वरमा सुनाइ भएको छ कि छैन? परमेश्वरको सामु पुगेको छ कि छैन? परमेश्वरमा त्यो आराधना साँचो छ कि छैन भनेर हामीले चाहिँ एकदमै विचार गर्नु एकदमै आवश्यक छ।
प्रिय प्रभुका छोराछोरीहरू, त्यही भएर हामीलाई भजन सङ्ग्रह 99 5 पदले हामीलाई त्यो कुराहरू भन्दछ, हामीले कसरी आराधना गर्ने भनेर। भजन सङ्ग्रह 99 5 पदले हामीलाई भन्दछ, परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पावदानमा आराधना गर, उहाँ पवित्र हुनुहुन्छ। हालेलुया, उहाँ पवित्र हुनुहुन्छ। उहाँको पावदानमा गएर हामीले आराधना गर्नु आवश्यकता छ र उहाँलाई हामीले उचाल्नु र उहाँको नाउँलाई उच्च पार्नु चाहिँ एकदमै आवश्यकता कुरा हो। तर हामी मण्डलीमा त आराधना गर्छौँ, तर त्यो आराधना चाहिँ ठ्याक्कै परमेश्वरको कति वचन विरुद्ध र परमेश्वरलाई मन नपर्ने र परमेश्वर खुसी नहुने आराधना र परमेश्वरको सामु नपुग्ने आराधना र हामीले गरेको आराधना चाहिँ साँचो नभएको हुन्छ। प्रिय प्रभुका छोराछोरीहरू, त्यही भएर हामीलाई भजन सङ्ग्रह 29 भजन सङ्ग्रहको अध्याय, भजन सङ्ग्रहको पुस्तक 29 अध्याय 1 र 2 पदले पनि हामीलाई त्यस्तै कुराहरू सिकाउँछ। परमेश्वरमा आराधना कसरी गर्नुपर्छ, परमेश्वरले महिमा कसरी दिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीलाई भजन सङ्ग्रहको 29 अध्यायले 1-2 पदले पनि हामीलाई त्यो कुराहरू सिकाउँदछ। प्रिय प्रभुका छोराछोरीहरू, म यहाँहरूको सामु पढ्न चाहन्छु भजन सङ्ग्रह 29 अध्याय 1-2 पदलाई। यहाँ यस्तो लेखिएको छ, हे परमेश्वरका बलिष्ठ हो, परम प्रभुकै गुणानुवाद गर, परम प्रभुलाई महिमा र शक्तिको श्रेय दियो। परम प्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई दियो। उहाँको पवित्रताको सुशोभित भएर परम प्रभुको आराधना गर। हालेलुया, वाउ, हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। तपाईँले आफैले पनि यो वचनहरूलाई पल्टाएर हेर्न सक्नुहुनेछ। साँच्चै हामीले यहाँ ध्यान दिँदै गर्दा फेरि भजन सङ्ग्रह 29 को 1 पदको हामीले यहाँ एउटा अचम्मको शब्दहरू पाउँछौँ, परम प्रभुकै गुणानुवाद। यो के हो भन्ने सबैलाई एउटा लाग्न सक्छ। यो गुणानुवाद भनेको चाहिँ परमेश्वरको गुणहरूलाई, परमेश्वरको गुणहरूको वर्णन गर है, परमेश्वरको गुणहरूको वर्णन गर भनेर चाहिँ हामीलाई परमेश्वरको वचनले चाहिँ सिकाउँदछ। तर हामीले नजानेको कारणले, हाम्रो आराधना सत्यतामा नभएको कारणले, हाम्रो आराधना सत्य र साँचो नभएको कारणले चाहिँ कतिचोटि हामीले चाहिँ गलत आराधना गरिरहेका हुन्छौँ। परमेश्वरमा साँचो आराधना गरेका हुँदैनौँ र कतिचोटि हाम्रा आराधना चाहिँ परमेश्वरमा पुगेको हुँदैन र कतिचोटि हाम्रा आराधनाले चाहिँ परमेश्वरलाई चाहिँ निराश बनाइरहेको हुन्छ। प्रिय प्रभुका छोराछोरीहरू, म यहाँहरूलाई सिकाउन चाहन्छु, हुन त म त्यस्तो धेरै जान्ने बुझ्ने र त्यस्तो बाइबल बित्ने त होइन, तर परमेश्वरको अनुग्रहद्वारा पवित्र आत्माले मलाई केही कुराहरू सिकाउनु भएको कारणले आराधना चाहिँ कस्तो हुनुपर्छ, कस्तो आराधना चाहिँ परमेश्वरमा सुनाइ हुनपर्छ भनेर त्यो अगुवाई भएको कारणले, केही कुराहरू थोरै जानेको कारणले चाहिँ यहाँहरूको सामु चाहिँ मैले लिएर आएको छु। प्रिय प्रभुका छोराछोरीहरू, तपाईँ र म कतिचोटि मण्डली भवनमा आउँदै गर्दाखेरि परमेश्वरका छोराछोरीहरूले, क्वायर टिमले, क्वायर झुन्डाले हामीलाई हाम्रो आराधना गर्नुभन्दा अगाडि हामी आफ्नो स्थानमा खडा हुनेछौँ भन्दै क्रममा हामी सबैजना खडा हुँदछौँ। तर जब वर्शिप टिमले भजनहरू गाएर प्रार्थना गर्ने समयमा चाहिँ कतिजनाको प्रार्थना चाहिँ के हुन्छ भने, हे परमेश्वर, मेरो यो कामहरू बनेको छैन, यो कामहरू बन्न सकेकोस्। हे परमेश्वर, म रोगी छु, मेरो रोगहरू चाहिँ निको हुन सकेकोस्। हे परमेश्वर, मेरो छोराहरू छोरीहरू चाहिँ गलत बाटो कहिले पनि जान नसकेकोस्, फलानालाई यस्तो होस्, ढिस्कानालाई यस्तो होस् भनेर चाहिँ कतिचोटि हामीले चाहिँ परमेश्वरलाई दिनपर्ने समयमा, परमेश्वरको आराधना गर्नुपर्ने समयमा चाहिँ, परमेश्वरलाई उहाँको नाउँ उचाल्नु पर्ने समयमा चाहिँ हामीले आफ्नै विषयहरू, आफ्नै समस्याहरू र आफैले मात्र अगाडि लिएर आएका हुन्छौँ। यति मात्र होइन, कतिजनाले त यो आराधनाको समयमा चाहिँ हिब्रू 12:29 हाम्रो परमेश्वर बस्न पर्ने आएको हुनुहुन्छ, हे शैतान त भस्म भइजा भन्दै है, यो परमेश्वरलाई दिन पर्ने समयमा चाहिँ शैतानलाई
डाँटिरहेका हुन्छ। तर यो प्रिय प्रभुका छोराछोरीहरू, यो समय चाहिँ शैतानलाई डाँट्नु चाहिँ एकदमै गलत समय हो। जब तपाईँ र म आत्मादेखि नै, सत्यतादेखि नै परमेश्वरको चरणमा गएर हामीले परमेश्वरलाई सत्यताको आराधना चढाइरहेका छौँ भने शैतानले तपाईँ र मलाई चाहिँ बाधा लिएर आउन कहिले पनि सक्दैन। त्यो बेलामा चाहिँ हामीले शैतानलाई डाक्नु आवश्यकता नै छैन, किनभने त्यो आराधनाको समय चाहिँ हामीले हाम्रो परमेश्वरलाई चाहिँ उचाल्नु र उहाँको नाउँले उचाल्नु र उहाँलाई महिमा दिनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा र एकदमै महत्त्वपूर्ण समय हो। त्यो समयलाई हामीले व्यर्थमा खेर जान दिनु हुँदैन। व्यर्थमा हामीले त्यो समयलाई चाहिँ टाइम पास गर्नु हुँदैन, किनकि त्यो समयमा हामी जति परमेश्वरको गुणहरू गाउँछौँ, जति हामीले परमेश्वरले सृष्टिको वर्णन गर्छौँ भने त्यो चाहिँ परमेश्वरमा सुहाउँदा आराधना हुँदछ। प्रिय प्रभुका छोराछोरीहरू, आज हामीले सुनेका छौँ प्रत्येक कुराको चाहिँ समय छ, अनि त्यो समय अनुसारले चाहिँ हामीले परमेश्वरलाई महिमा दिन र हाम्रा सम्पूर्ण कुराहरूमा चाहिँ सत्यतामा डोरिनु चाहिँ एकदमै आवश्यकता छ। आज म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु र हामीले गरेको आराधना चाहिँ परमेश्वरमा साँचो र परमेश्वर सामु पुग्न र हामीले गरेको आराधनाले चाहिँ परमेश्वर खुसी हुनुपर्छ भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। यदि तपाईँहरूले आराधना गर्न जान्नुभएको छैन नि, म के कुराहरू तपाईँहरूलाई सिकाउने छु। आराधना कस्तो हुनुपर्छ भने सबैभन्दा परमेश्वरलाई हामीले पहिला त धन्यवाद दिनुपर्छ। के भन्नुपर्दछ भने, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु किनभने तपाईँ महान हुनुहुन्छ, जसको नाउँ महान र भययोग्य हो। तपाईँ अब्राहम, इसाक र याकुबका परमेश्वर हुनुहुन्छ, जो पिता परमेश्वर हुनुहुन्छ, पुत्र परमेश्वर हुनुहुन्छ र पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर हुनुहुन्छ। ओ प्रभु, तपाईँले नै सारा ब्रह्माण्ड बनाउनु भयो। यो आकाश मण्डल, चन्द्र, सूर्य, पृथ्वी, हिमाल, पहाड, तराई, समुद्र अनि गहिरा गहिरा महासागरहरू तपाईँले नै बसाल्नु भयो। यो सारा वन जङ्गल, खोला नाला, झरना, नदी, बादल, वृष्टिहरूलाई तपाईँले बनाउनु भयो। हरेक जीव जन्तु, जनावर, पशु पक्षीलाई तपाईँले बनाउनु भयो। समुद्रमा हलचल गर्ने हरेक जीव जन्तुलाई पनि तपाईँले बनाउनु भयो र भूमिको माटोबाट मानिस बनाएर तपाईँले मानिसलाई जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। आज हामीले चाहिँ प्रिय प्रभुका छोराछोरीहरू यसरी चाहिँ परमेश्वरको आराधना गर्न र परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। यति मात्र होइन, तपाईँले हाम्रो निम्ति एकमात्र छोरो, एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट यस संसारमा पठाएर बलिदान दिएर आज म जस्तो पापी र म जस्तो अधर्मीलाई पनि छुटकारा दिनुभयो, स्वतन्त्र गर्नुभयो, अनन्त जीवन दिनुभयो भनेर चाहिँ आज हामीले चाहिँ हाम्रो परमेश्वरको महिमा र प्रशंसा र उहाँलाई चाहिँ सत्यता र साँचो आराधना चाहिँ हामीले यसरी गर्न सक्दछौँ। प्रिय मण्डली, आज प्रिय प्रभुका छोराछोरीहरू, आज हामीले गर्ने आराधना चाहिँ त्यो दुष्टलाई डाँट्ने र आफ्नो समस्या मात्र, आफू सम्पूर्ण कुराहरू विषय मात्र, आफूलाई आशिष मात्र खोज्ने होइन। हामीले सबैभन्दा पहिला परमेश्वरलाई आराधना गर्ने छोराछोरी हुनुपर्दछ। हामीले पुरानो करारमा हामी हेर्दै गर्दाखेरि जब मोसालाई परमेश्वरले बोलाउनु भयो र फारोकमा पठाउने बेलामा भन्नुभयो, मेरा प्रजाहरूलाई आराधना गर्न जान दे, मेरा प्रजाहरूलाई आराधना गर्न जान दे, आराधना गर्न जान दे, आराधना गर्न जान दे मात्र भनेको कुराहरू हामी पाउँदछौँ। आज त्यही भएको कारणले आज तपाईँ र म पनि हाम्रो एकमात्र परमेश्वरको सन्तान भएको कारणले, पिता पुत्र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा लिएको कारणले, विश्वास गरेको कारणले यूहन्ना 1:12ले हामीलाई उहाँको सन्तान हुने अधिकार दिएको कारणले, हामी उहाँको सन्तान भएको कारणले चाहिँ आज हाम्रो आराधना चाहिँ आत्मा र सत्यताको साँचो आराधना हुनुपर्दछ, परमेश्वरको सामु पुग्ने आराधना हुनुपर्दछ। र फेरि पनि म तपाईँहरूलाई सम्झाउन चाहन्छु कि के तपाईँले गरिरहेको आराधना साँचो छ, अनि के तपाईँले गरेको आराधना परमेश्वरको सामु पुगेको छ, र के तपाईँले दिएको आराधनाले परमेश्वर खुसी हुनुहुन्छ। प्रिय प्रभुका छोराछोरीहरू, आज तपाईँले एकदमै विचार गर्नुहोस्, एकदमै सोचेर
एकदमै गहिराईबाट अगुवाई खोजेर परमेश्वरलाई चाहिँ आराधना दिने समयमा चाहिँ आराधना चाहिँ गर्नुभएको होस् र परमेश्वर खुसी हुनुहुन्छ। र अनि तपाईँलाई परमेश्वरले तपाईँको जीवनमा नसोचेको र तपाईँले विचारै नगरेको आशिषको ढोकाहरू चाहिँ तपाईँलाई हाम्रो एकमात्र त्रिएक परमेश्वरले खोल्नुहुनेछ। हुन्छ, धन्यवाद यहाँहरू सबैजनालाई अहिलेसम्म मेरो वचनहरू सुनिदिनु भयो। मेरो यो सफा आवाज नभए तापनि तपाईँले सुनिदिनु भएको लागि म मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। र फेरि पनि मेरो अर्को भिडियोको लागि यहाँहरूले प्रतीक्षा गर्न सक्नुहुनेछ र आउने दिनमा चाहिँ म हाम्रो प्रार्थना चाहिँ कस्तो हुनुपर्दछ र हामीले कसरी परमेश्वरमा आफ्नो प्रार्थनाको विषयहरू राख्नु पर्दछ भन्ने विषयमा चाहिँ यहाँहरूको सामु चाहिँ वचन लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि यहाँहरूले अहिलेसम्म पनि यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्न सक्नुहुनेछ, सेयर गर्नुभएको छैन भने सेयर गर्न सक्नुहुनेछ। यदि यो च्यानललाई नै तपाईँले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न सक्नुहुनेछ र सँगै रहेको बेल आइकनलाई पनि तपाईँले क्लिक गर्न सक्नुहुनेछ ताकि मैले यो भिडियो हाल्ने बित्तिकै तपाईँको सामु आएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। हुन्छ, सबैजनालाई जय मसीह, गड ब्लेस यु। परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको छ। हालेलुया।